हेलो हेलो, नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल के थ्री ब्लगको अर्को नयाँ भिडियो। आज चाहिँ मेरो यो यात्रा चाहिँ भनेर भन्छ सधैँ होइन, आज नै यात्रा भइयात्रै हो र आज चाहिँ अरू दिनको अन्त अलिकति सर्ट यात्रा हो। आज चाहिँ मेरो यो यात्रा चाहिँ एक राउन्ड काठमाडौँ उपत्यका राउन्डिङको हुन्छ, त्यो पनि बिहानैदेखि लिएर भरे बेलुका रातिसम्मको त्यसरी मिलाएर हुनेवाला छ यो यात्रा चाहिँ। आज चाहिँ खास हिरो नाइनको ट्रायल भर्सन के भन्छ त्यही भन्छ होला है, ट्रायल भर्सन हो। अहिले यो चाहिँ अस्ति अनबक्सिङ हेर्दै होला होइन, त्यसै भएर चाहिँ आज नयाँ माइक जस्ट क्यामेरा मात्रै राखेर खिचिरहेछु, भिडियो कस्तो आउँछ कुनै कुनै काँच काँच आउँदैन जे आउँछ त्यही भिडियो हेर्दै गर्नु होला। दिउँसोको इभिनिङ भनेपछि दिउँसोको भ्यू इभिनिङ भ्यू अनि त्यसपछि रात्रिकालीन भ्यू चाहिँ अफिसबाट घर फर्किने बेलामा यस्तै छ हजुर। ट्रायल भन्यो बोक्यो हिँड्यो काठमाडौँमा गाह्रो छ नि, हिँड धुलो दौडा दौडी गर्नु पऱ्यो अन्त गाह्रो छ मलाई, त्यो पनि हेर्नेलाई कसरी हेरिदिनँ जिल्दार थिए।
गाडीहरूको यत्तिको दाम पर्थ्यो होइन, बढाएर यत्रो कति 8 लाख 12 लाख कति भन्छ अरे यत्रो बनाइसक्यो, कुनै पनि गाडीहरू यत्तिको यत्तिको त बाटो सानो भयो कि हामीलाई दिदी चापेको हुन्छ अरे
यो चाहिँ माइती घर मण्डलाको रात्रिकालीन दृश्य यो घिरिङले खाना खाना चाहिँ धेरै नै भइसक्यो फोहोर कालको तिहारबाट होला भेटी पनि हुन्छ यस्तो त हेर्नु पर्यो यो यहाँ झिलिमिली राम्रो देखिन्छ आनन्द आउँछ यहाँ आइसकेपछि सबै तिहार लागेको जस्तो हुन्छ क्या यतिखेरसम्म हेरिदिनु भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला बाँकी अबको मेरो रिभ्यूवाला चाहिँ एकैछिन सुन्नुहोस् मेरो विचार सुन्नुहोस् है त धन्यवाद हजुर यतिखेरसम्म भिडियो हेरिसक्नु भयो होला होइन तपाईँहरूलाई कस्तो लाग्यो समग्रमा भिडियो क्वालिटी राम्रै छ होइन नाइट भ्यू एकदम दामी लाग्यो मलाई चाहिँ सँगसँगै जुन बाइक प्रायः मैले बाइक स्पिडै चलाएको थिएँ नि त त्यो भएको भएर चाहिँ तपाईँको त्यो जुन हावाको आवाज चाहिँ अलिअलि आइरहेको छ अझै पनि मैले सेटिङ मिलाउनु नजानेको पनि हुनसक्छ होइन बिस्तारै इम्प्रुभ हुन्छ होला चलाउँदै गएपछि नयाँ नयाँमा चलाउनु पनि गाह्रो हुँदैछ समग्रमा मेरो हिसाबमा चाहिँ राम्रै छ अब माइक त जसरी जोड्ने पर्छ अफरोड चलाउनुहुन्छ भने चाहिँ अफरोडलाई चाहिँ राम्रो क्याप्चर गर्छ माइक एड नगरे पनि होइन तर जस्तो हाइवेमा अथवा लङ टुरको लागि अलिक स्पिड चलाउने ठाउँमा भयो भने चाहिँ माइक नजोडिकन हुँदो रहन्छ मैले चाहिँ त्यो फिल गरेँ होइन तपाईँ पनि भिडियो पुरै हेर्नुभएको छैन भने फेरि एकपल्ट पुरै भिडियो हेर्नु होला कस्तो लाग्छ अनि त्यसपछि कमेन्ट गर्नुहोला नमस्ते हजुर